स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई टाइपशाला विन्डोज 10 मा कसरी रन गराउने भन्ने कुरा देखाउने छु। कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउने छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ अब। सबैभन्दा फर्स्टमा क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरमा गएर टाइपशाला यहाँ मैले लिंक राखेको छु। डाउनलोड नेपाली टाइपशाला यहाँ जाउँ। यो टाइपशालाको लिंक म तल अवश्य नै दिनेछु। यहाँ गएर इन्टर गर्दियौँ र टाइपशाला डाउनलोडमा गएर क्लिक गर्दियौँ। ओके गर्दियौँ। टाइपशाला डाउनलोड हुन्छ। डाउनलोड गरेको टाइपशालाको फाइललाई चाहिँ हामीले रन गरेर हेरौँ। टाइपशाला भन्ने छ यहाँ। डबल क्लिक गरौँ। यहाँ गएर डबल क्लिक गरौँ र यो सेटअप फाइल थाहा होला तपाईहरु धेरैलाई। यसको टाइपशालाको सेटअप फाइल यो भनेर यसलाई डबल क्लिक गरौँ। के भन्छ? क्यान नट रन भन्छ। अब कसरी रन गराउने त? यसको पनि अल्टरनेटिभ वे छ। यहाँ गएर ntdm setup सेटअप फाइल गरिदिनुहोस्। यहाँ यो कोलम्बिया edu भन्ने आउँछ। यसलाई गएर क्लिक गरिदिनुहोस् र otvdm यहाँ गएर क्लिक गरिदिनुहोस्। यहाँ गएर क्लिक गरेपछि अल्टरनेटिभ यु क्यान डाउनलोड INNO सेटअप इन्स्टलर भन्ने छ यहाँ। यहाँ गएर क्लिक गरिदिनु होला। ओके गरिदिनुहोस् र यसलाई ओपन गर्नुहोस् र यसलाई एस गरिदिनुहोस्। नेक्स्ट इन्स्टल गरिदिनु होला र फिनिश गरिदिनु। यसरी यो इन्स्टल गरिसके पछाडि अब हामीले यसलाई मिनिमाइज गरौँ। टाइपशाला र यही टाइपशालाको सेटअप फाइलमा गएर हामीले डबल क्लिक गरौँ। अब हेर्नुहोस् त हाम्रो टाइपशाला के भयो त? रन भयो। यसरी लेभल 1 एउटा कुनै नाम त भन्नै पर्दैन तपाईहरुलाई। तपाईहरुले गरि नै हाल्नुहुनेछ। कुन खालको गर्ने, के गर्ने सबै तपाईले यहाँबाट रन गर्न सक्नुहुनेछ। धन्यवाद छ तपाईहरुलाई यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। फेरि म यस्तै खालका भिडियोहरु लिएर आउने नै छु। कृपया लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू भेरी मच।